ल अब हामी सुरु गरौँ है त। कम्प्लेक्स इन्टिग्रेसन है। अब कम्प्लेक्स इन्टिग्रेसन पनि रियलको इन्टिग्रेसन जस्तै नै हो है। यो यसमा के हुन्छ नि, यो डेफिनिसन पनि हामीले रियल नम्बर रियल इन्टिग्रेसनमा डिफाइन गर्थ्यौं नि, एउटा कर्वलाई अनि n पार्टमा डिभाइड गरेर अनि त्यसको लिमिट लिने के। यो ठ्याक्कै त्यही नै हो है। यो मैले यहाँ लेख्दै छु, खासै भन्नु नपर्ला। यो f(z) be continuous function of complex variable z equal to x plus I by यो f(z) एउटा कन्टिन्युअस फंक्सन छ हैन। यो कर्वमा डिफाइन भएको c कर्वमा, c कर्वलाई चाहिँ हामीले n पार्टमा यसरी डिभाइड गर्छौं, p0 p1 p2 p3 यस्तोले हैन। डेफिनिसन खासै यो त हैन। यसको लिमिट के यो डेफिनिसन खासै जानु पर्दैन है, यसो हेर्दा हुन्छ। मैले भनिन भयो है। हाम्रो मेन चाहिने चाहिँ के हो भन्दा यसमा यो चाहिँ हाम्रो सम वाला डेफिनिसन पहिलाको याद छ कि छैन? रियलको त्यही हो। यो डेफिनिसन चाहिँ सम के यसको। जस्तो यो मेन के हो भने यो कर्वलाई हामीले n पार्टमा डिभाइड गर्ने, त्यसपछि a भन्ने पोइन्ट चाहिँ p0 z0 हो अनि p1 z1 p2 z2 हो के। यसलाई नाम दिएको के, यो नाम दिएको। अनि यो बीचको पोइन्ट एउटा जाई लिएर जाई i लिएर समेसन f जाई i र डेल zi भनेको के त zi माइनस zi माइनस 1 भनेको यो भ्यालु के, यहाँको भ्यालु है। यसैको भ्यालु हो यो। z इक्वल टु x प्लस i by छ भने यो चाहिँ zi माइनस zi माइनस 1 भनेको डेल zi है। यो लिमिट वाला डेफिनिसन हो। मेन अहिले हामीलाई चाहिने डेफिनिसन यसको भनेको के हो भन्दा यहाँ हेर है, कता गयो फेरि यो f(z) इक्वल टु xy प्लस ivxy छ नि, z इक्वल टु x प्लस i by भयो हैन। dz इक्वल टु dx प्लस i dy हुने भयो क्या dz को ठाउँमा। अब हामीले के गर्छौं भन्दा c लाई चाहिँ c iv dx प्लस i dy dz को है। त्यसो गरेपछि यो के हुन्छ त, यसलाई पनि हामीले रियल र इमेजिनरी पार्ट छुट्टा छुट्टै राख्यौं भने चाहिँ यस्तो हुन्छ, c u dx माइनस v dy प्लस i अनि c v dx प्लस u dy। यो हो खास हाम्रो डेफिनिसन के। यो कम्प्लेक्स इन्टिग्रेसनको c f(z) dz भनेको चाहिँ इट्स कल्ड द लाइन इन्टिग्रल। मैले यो भन्न छुटे चाहिँ कम्प्लेक्स इन्टिग्रललाई लाइन इन्टिग्रल पनि भन्छौं हामीले है। त्यो कर्वमा डिफाइन हुन्छ। अहिले मैले त्यहाँ सी कर्व बनाएको थिएँ नि, त्यस्तोमा डिफाइन हुन्छ। त्यो कर्व जस्तो सुकै पनि हुन सक्छ, स्ट्रेट लाइन पनि हुन सक्छ, यस्तो टाइपको पनि हुन सक्छ। त्यस्तो कर्वमा डिफाइन हुन्छ हैन। अनि सी f(z) dz भन्छ चाहिँ लाइन इन्टिग्रल भन्छ त्यसलाई। इट्स कल्ड लाइन इन्टिग्रल अफ कम्प्लेक्स फंक्सन f(z) एलोङ द पाथ c पाथमा त्यसलाई लाइन इन्टिग्रल भन्छ के। त्यो चाहिँ यसरी डिफाइन हुन्छ, c dz भनेको u dx माइनस v dy प्लस i c v dx प्लस u dy यो हुन्छ भनेर यसरी चाहिँ गर्न जान्नु पर्यो। यो डेफिनिसन चाहिँ त्यही पहिलाकै बेसिक डेफिनिसन हो। यसो हेर्दा हुन्छ, तिमीले हेर्यो भने यो बुझिहाल्छ है। मैले यसलाई धेरै डिस्क्राइब गरिन। अब हामीले यो युज गरेर चाहिँ प्रब्लम गर्नुपर्ने हुन्छ के, त्यो डेफिनिसन युज गरेर। जस्तो यहाँ हेर त तिमीले यो उसमा पनि गरेछ के अरे, थर्ड पार्टमा केमा थियो यो भन्दा भेक्टरमा मैले गराएको थिएँ होला सायद है। त्यस्तै टाइपको हो के। यसमा के भनेछ भने इभ्यालुएट दिस कम्प्लेक्स इन्टिग्रेसन, यो निकाल्नु पर्यो इन्टिग्रेसनको भ्यालु एलोङ द स्ट्रेट लाइन फ्रम z इक्वल टु 1 माइनस i टु z इक्वल टु 2 प्लस i भनेछ है। यसको भ्यालु निकाल्नु पर्यो, यो इन्टिग्रेसन गर्नु पर्यो के। यसलाई लिमिट के दिएछ त 1 माइनस i टु 2 प्लस i दिएछ एलोङ द स्ट्रेट लाइन। कुन लाइन त z इक्वल टु 1 माइनस i टु z इक्वल टु 2 प्लस i भनेछ है। अब पहिला त हामीलाई यो भ्यालु u प्लस iv के दिएछ त्यो हेर्नु पर्यो। u प्लस iv इक्वल टु के छ त 2x प्लस iy प्लस 1 भनेको u इक्वल टु 2x प्लस 1 रियल पार्ट, v इक्वल टु कति छ त y। अब f(z) dz भनेको त हाम्रो यस्तो बाइ डेफिनिसन f(z) dz इक्वल टु u प्लस iv। f(z) भनेको u प्लस iv, dz भनेको dx प्लस i dy
हैन। अब यसैको रियल र इमेजिनरी पार्ट छुट्याउँदाखेरि यो भयो त हामीले अघि पनि निकालेछौँ। यो अब डाइरेक्ट लेखे पनि हुन्छ, यसरी निकाल्दिए सजिलो भयो के जहाँ पनि हैन। यो भयो। अब यसैको ठाउँमा भ्यालु राख्ने के हेर त, u को ठाउँमा 2x + 1 राख्ने dx माइनस v को ठाउँमा के राख्ने त y dy, अनि v भनेको y dx, u भनेको 2x + 1 dy। अब यस्तो टाइपको छ हैन। अब यसलाई डाइरेक्ट इन्टिग्रेसन गर्न मिल्छ त? इन्टिग्रेसन त उही पहिला जस्तै हो। अब यहाँ x र y को टर्ममा आइहाल्यो भनेपछि यो के भयो त रियल भेरिएबलै भयो। x र y त रियल नम्बरै हो नि हैन, z कोमा पनि। अब यसमा चाहिँ इन्टिग्रेसन गर्न मिल्छ कि मिल्दैन? यसमा 2x + 1 dx यसलाई मिल्छ, y dy यसलाई पनि मिल्छ। y dx लाई मिल्छ त इन्टिग्रेसन गर्न? मिल्छ y dx लाई गर्न? मिल्दैन। मिल्दैन हैन। मिल्दैन त के मान्नुपर्छ म्याम त? y लाई चाहिँ x टर्ममा लानुपर्छ के? 2x + 1 dy लाई पनि मिल्दैन हैन। भनेपछि हामीले यहाँ के गर्नु पर्यो त? भेरिएबलहरु एउटै भेरिएबलमा लैजानु पर्यो के सबैलाई। अब एउटै भेरिएबलमा लैजाने कसरी त? हामीलाई केमा इन्टिग्रेसन गर्ने भनेछ त्यो हेर्ने के। यहाँ हेर त, द स्ट्रेट लाइन फ्रम z = 1 - i to z = 2 + i भनेछ। भनेको यो लाइनमा, यो स्ट्रेट लाइनमा हामीले इन्टिग्रेसन गर्ने हो के। भनेको यो लाइनको इक्वेसन चाहियो तिमीलाई। यो लाइनको इक्वेसन भनेको 1 - i भनेको के हो? 1 - 1 हो नि पोइन्ट हो। अनि 2 + i भनेको 2 1 हो के। त्यो भएर हामीले यहाँ के गर्छौं त? इक्वेसन अफ लाइन जोइनिङ 1 - 1 र 2 1 निकाल्नु पर्यो के। त्यो लाइनको इक्वेसन निकाल्नु पर्यो 2 पोइन्ट फर्मुला लाएर। y - y1 y2 म्याम त्यो पोइन्ट बुझिएन के? पोइन्ट बुझिएन? पोइन्ट बुझिएन। z = 1 - i भनेको x + iy हो नि त हो। x + iy हो। x + iy भनेको xy हो के। हामीले ग्राफमा मैले सुरुमा भनेको थिएँ नि, ग्राफमा प्लट गर्दाखेरि तिमीले x + iy लाई xy कै ठाउँमा प्लट गर्ने हो के। मतलब 1 2 यसमा x र y को भ्यालु कति भयो त? 1 र -1 भयो के। यसमा x र y को भ्यालु 2 र 1 भयो। त्यही भनेको ग्राफमा प्लट गर्दा पनि हामीले 1 + 2i लाई प्लट गर्नु पर्यो भने x एक्सिसमा 1 y एक्सिसमा 2 लिने हो। त्यो पोइन्ट भनेको 1 2 नै हो के। त्यसरी याद गर्नु पर्यो। भन ठीक छ? छैन म्याडम, बुझेन। बुझेन? यो छ नि, यो भनेको x + iy हो के। यहाँ हेर त, यो एरोले 1 - i भनेको x + iy हो के। x को ठाउँमा के भयो त? 1, y को ठाउँमा के भयो? -1 भयो के। 1 - i भने पनि त्यो पोइन्ट त 1 - 1 नै हो। हामीले त्यो ग्राफको स्ट्रेट लाइनको इक्वेसन निकाल्ने हो नि त। त्यो निकाल्दाखेरि 1 - 1 भनेको र 1 - i भनेको एउटै कुरा हो के ग्राफमा प्लट गर्दाखेरि। अनि जस्तै 2 + i भनेको र 2 1 भनेको एउटै कुरा। x को भ्यालु y को भ्यालु हेर्ने हो के पोइन्ट। बुझ्यो? बुझ्यो। आवाज मेरो मात्रै काटेर आएको कि मेरोमा हजुरको आवाज काटेर आछ के? म्याम हजुरको आवाज काटेर आछ जस्तो छ। काटेर आछ के भयो पनि है। ठिकै अन्त ब्याड नेटवर्क भनेछ त्यो भएर आवाज पुरै काटिएछ। सबैकोमा काटेको? मेरो नि काटेको। सबैकोमा काटेछ कि म्यामको नेट स्लो भयो। हजुर सबैकोमा काटेछ। विशाल गेवाली ख्याल गर है। आवाज आयो कि नहीं? ब्याड क्वालिटी भनेछ के त्यही भएर। आवाज आछ कि छैन अहिले? आछ तर एकदम ज्याप गर्छ बिचबिचमा। ल ठिक छ। यो पोइन्ट भनेको त्यस्तो के, जस्तो यो z = 2 + i भन्यो नि। यहाँ तिमीले पोइन्ट हेर्दाखेरि x र y को भ्यालु हेर्ने हो के। पोइन्ट हाम्रो xy हो के। भनेको यहाँ x को ठाउँमा 2 y को ठाउँमा 1 भयो के। यसलाई ग्राफमा प्लट गर्दाखेरि 2 + i लाई तिमीले कहाँ प्लट गर्छौ र 2 1 मा प्लट गर्ने त हो नि। x को भ्यालु 2 राख्ने हो। इमेजिनरी एक्सिस तिर 1 युनिट हो। 2 1 मा प्लट गर्ने हो।
यो 2 1 मा गर्ने हो हैन यसलाई चाहिँ 1 - 1 मा प्लट गर्ने हो के त्यही भएर पोइन्ट हाम्रो अरु के गर्नु पर्दैन x + iy छ भने x y पोइन्ट हेरिदिने हो के यसरी 1 - 1 र 2 1 ठीक छ यही हो तिमीले कन्फ्युज भयो भनेको ठीक है हैन ठीक छ ल अब यो दुईटा पोइन्ट जोड्ने लाइन चाहिँ हाम्रो यस्तो भयो अब यहाँबाट के गर्नु पर्यो त y को ठाउँमा हाम्रो 2x - 3 आयो अनि dy लाई पनि चेन्ज गर्नु पर्यो नि त y लाई मात्र चेन्ज गरेर भएन dy भनेको अब यसैबाट निकाल्ने dy भनेको 2dx भयो अब सबैलाई हामीले x मा लाग्यौं भने लिमिट पनि x कै चाहियो हैन लिमिट कसरी निकाल्छौ त यही लाइन हेरेर यही लाइनमा फ्रम z = this to this हो नि त हैन = this to this भन्दा यसमा x को भ्यालु कति छ 1 छ यसमा x को भ्यालु कति छ 2 छ त्यो भएर 1 to 2 तिमीले y को लिमिट राख्नु परेको भएदेखि यहाँ कति राख्नु पर्थ्यो -1 to 1 राख्नु पर्थ्यो हामीले यहाँ सबैलाई x मा लगेको भएर x को लिमिट राख्यौ 1 to 2 भयो म्याम स्लाइड चाहिँ त्यसपछि देखिया हैन देखिरहेछ अहिले भयो त्यो हजुरले पोइन्ट भनेको आएको छैन कि म्याम यो पोइन्ट राख्यो उ पोइन्ट राख्यो भनेको आएको छैन पोइन्ट राख्यो त पोइन्ट राख्यो भनेको आछ नै माछ भन्ने हो यो हामीले 1 to 2 लिमिट चाहिँ हामीले यहाँबाट हेर्यो के लिमिट हेर्न चाहिँ तिमीहरुले के गर्नु आवाज कटिरहेछ म्याम होला न यसैमा हामीले पोइन्ट यहीँबाट हेरेको 1 to 2 यही लाइन जुन भनेछ त्यसैको पोइन्ट अनि त्यसलाई लगेर राख्दिने अब हामीले के गर्ने सबैलाई सबै भेरिएबललाई हामीले x मा चेन्ज गरेर यसलाई हैन त्यही युज गरेर सबैलाई x मा अहिले त के पनि बुझिएन म्याम म्याम तपाईको लास्ट त्यसपछि अब यसपछि त यो इन्टिग्रेसन त पहिलाकै जस्तो मैले नेट एकदम समस्या भयो म्याम म्याम को आवाजै आएन प्रब्लम सुन्दैन म्याम राउटर किनेर जानु पर्ने भयो म्याम राउटरलाई कहाँ राख्नु एकचोटी सन्तोष काखमा राखे आउँछ के रे नाइ के हैन म्याम छोड्दिनु आएन के राउटरमा के आवाज गर्ने काटिएर आएको छ कि नाइ, राउटरलाई राउटरमा हजुरको साइड गर्नु भनेको कि सिकाइदैन म्यामलाई के म्यामको भन्दा राजुको काटेर आउँछ झन् मेरो एकदम ठीक छ बाबु पुरा जार खा जस्तो आउँछ राजु त्यो त तेरो लोकललाई खाएर ठ्याक्कै भने जस्तो ठ्याक्कै के हो के गर्ने हो त नि आचल मिस आयो म्याम के हो भन्ने राम्रो आएको थियो हजुरले एक दुईटा जोक भन्नु भने राम्रो आवाज आउँछ पढाउन लाउनु भने काट्टी काट्टी आवाज आउँछ कि के हो के नपढाइ भने चाचा पानीले पनि पानी पर्न सुन्ने कि हैन किन त्यस्तो भयो होला त नि है अहिले सुन्ने हा म्याम अहिले सुने हा अहिले त एकदम अहिले सुनिरहेको छैन पढाउने बेलामा मात्र हैछ कि नसुनिने अहिले बोल्नु भएन कि नसुन्ने हो नबोल्नु भएकै होला अहिले त के भन्ने हौ के सुने हैन मैले
हरि तिमी बोलेको सुन्ने राम्रोसँग। त्यही त म बोलिरहेको छु, यहाँको नेट त ठिक छ। एकदम ठिक छ। म्यामको नेट ठिक गराउनु पर्यो कि सबै मिलेर अहिले भएन। म बोलेको सुनेको छैन ल एकदम सुन्ने छ सुन्ने छ म्याम। अहिले बोलेको अहिले काटेर आयो म्याम पुरै। रोकी रोकी आहा अहिले म्याम। ज्यार ज्यार आयो बोलेको त सुनिएछ। राजुको आवाज राजुको माइकबाट राजु त मान्छे इम्पोर्टेन्ट थ्योरम गराउनु त खै चाहिँदैन क्या हरिको राम्रो आहा म्याम। हरिलाई पिडिएफ पठाइदिनु त पढाउँछन् कि। म त मान्छे राम्रो नि। म्याम नभए त्यो पिडिएफ हालिदिनुहोस् एकछिन यहाँबाट हरि प्रेजेन्ट बढी गराउँ। भयो क्या यार। मिस आजलाई यति नै भनेर सम्बोधन अन्त्य गरिदिनु मिस, धेरै नपढाउँ म। किन कति पढ्यो र कति पढ्यो? पढ्ने माने पढ्ने हो। मिस हजुर बोलेको अरू बोलेको के भन्नाले तिमी बोलेको नि काटियो के भने सन्तोष बोलेको काटियो, बढी बढी म्याम अहिले बोल्नु। ठिक छ हजुरको दे सुरु गर्नु म्याम अब। अहिले आछ अहिले आछ आछ। भने आज सुरु म्याम गरौँ आज आछ म्याम। अहिले आएको छ म्याम, सुरु गर्नु। म्याम अब मिलाएर बुझ्छौँ हामी। ल यो प्रब्लम चाहिँ अब गर्न सक्छ हैन त अरूको आवाज कटिरहेको छ अहिले। त्यो अहिले त्यो प्रेजेन्ट भएको छैन म्याम फेरि। स्क्रिन सेयर भएको छैन लाइट म्याम। देखे छैन म्याम। अरू नबोला पनि अब स्क्रिन सेयर भएको छैन म्याम। अब स्क्रिन सेयर गरेपछि नबोला होला। झ्याउरे रहेछ अन्त स्क्रिन त हुनु पर्ने हो। एकछिन जति राजुको काटियो कि पुरै। राजुको काट्यो। राजुले के गरिरहेछ ल कि? अहिले अहिले आयो आयो म्याम। आउँदैछ म्याम, आएको आउँदैछ। छैन म्याम, आएको छैन, आएको छैन। आयो म्याम आयो। कतै आयो कतै आयो, आयो के हो यस्तो आयो आयो आयो। ल ल यो चाहिँ गर्न सक्यो हैन। अब यस्तो टाइपको अब अर्को हेराउँदैछु है। पछि इन्टिग्रल थ्योरम है, एकदम इम्पोर्टेन्ट थ्योरम छ नि फेरि। सुनेको छैन? सुन्ने छ म्याम, सुन्ने। ठिक छ म्याम। ल कची इन्टिग्रल थ्योरम, यसको लागि चाहिँ हाम्रो सिम्पली कनेक्टेड रिजन र मल्टिप्ली कनेक्टेड रिजन भनेको बुझ्नुपर्ने हुन्छ है। सिम्पली कनेक्टेड रिजन भनेको यसलाई चाहिँ सिम्पल कर्व भन्छ के भन्नाले एउटा क्लोज भएको हुन पर्यो, सर्कल जस्तो के सर्कल सेप भए पनि भयो, जस्तो सेप भए पनि भयो, यस्तो टाइपको भए पनि भयो, जस क्लोज भएको कर्व हुन पर्यो, कतै पनि नकाटिएको कतै पनि इन्टरसेक्ट नभएको के यस्तो टाइपकोलाई के भन्छ त सिम्पल कर्व भन्छ के। यस्तो कर्वको यो भित्रको रिजनलाई सिम्पली कनेक्टेड रिजन भन्छ के है। जस्तो यो सिम्पल हो भने यो चाहिँ नट सिम्पल हो। यो दुईटा कर्व छ नि, दुईटा कर्व छ भने यसलाई चाहिँ सिम्पल भन्दैन, नट सिम्पल। अनि मल्टिप्ली कनेक्टेड रिजन भनेको जस्तो यस्तो टाइपको के एउटा कर्व छ अनि त्यही माथि खप्टेको फेरि मतलब त्यहीमा अर्को कर्व छ फेरि यस्तो। अनि यो रिजन छ नि, यो भित्रको रिजन, दुईटा कर्वको भित्रको रिजन, यसलाई चाहिँ के भन्छ त मल्टिप्ली कनेक्टेड रिजन भन्छ है। अब हामीले चाहिँ यसमा सिम्पली कनेक्टेड मल्टिप्ली कनेक्टेड रिजनलाई सिम्पली कनेक्टेड रिजनमा चेन्ज गर्न सकिन्छ के। कसरी सकिन्छ भन्दा यो हाम्रो मल्टिप्ली कनेक्टेड रिजन भयो है, यो मल्टिप्ली कनेक्टेड रिजन भयो। यसलाई चाहिँ बीचमा क्रस कट दिने के, यस्तो बीचमा काट दिने के, काटेर यसरी जोड्ने। यो भएपछि त एउटा सिम्पल कर्व भयो नि त। हेर कतै पनि इन्टरसेक्ट पनि भएको छैन, कतै त्यो पनि छैन के, सिम्पल यस्तो कर्व छ नि हो। यसलाई यो अब के भयो त सिम्पली कनेक्टेड रिजन भयो। यो चाहिँ हाम्रो म्याक्सिमम युज गर्नुपर्ने हुन्छ। यस्तो रिजनलाई सिम्पली कनेक्टेड रिजन सरी मल्टिप्ली कनेक्टेड रिजनलाई सिम्पली कनेक्टेड रिजनमा हामीले यसरी बीचमा क्रस कट दियो भने चेन्ज गर्न सकिन्छ सिम्पली कनेक्टेड रिजनमा है। यो भयो, ठीक छ। अनि यो हामीले तिमीहरूले पहिला पढाएको थियो थर्ड कति पार्टमा रे, सेकेन्ड कि थर्ड पार्टमा पढाएको हो कुनै, थर्ड पार्टमा हो क्या हो। यो ग्रिन्स थ्योरम यो पनि हामीलाई युज हुन्छ। यो मैले रिकलको लागि यहाँ लेखिदिएको
पछाडि हामीले युज गर्नुपर्छ। यो ग्रीन सेल हजुरले पढाउनु भएको म्याम। यो पनि अब यसो याद गर्नु पर्यो के भन्छ त यसले इफ p and q are function of x and y defined and continuous in the plane region R bounded by closed curve C and if the first order partial derivative are also continuous then p dx plus q dy equal to यो हुन्छ। मतलब के त एउटा कुनै C कर्भ छ क्लोज्ड कर्भ C छ यस्तो सर्कल जस्तो अनि C भित्रको रिजन R छ। अब त्यो R मा के छ त p र q को order partial derivative कन्टिन्युअस छ भने चाहिँ यहाँ C हो। यहाँ C छुटेछ। C p dx plus q dy equal to डबल इन्टिग्रल R del q by del x minus del p by del y dx dy हुन्छ। यो हामीले प्रुफ पनि गरेका थियौ पहिला हैन। अहिले चाहिँ हाम्रो यो थ्योरम युज हुन्छ के त्यही भएर मैले यहाँ लेख्दिएको पछाडी हामीले युज गर्नुपर्ने हुन्छ है। ल यो थ्योरम हाम्रो एकदम इम्पोर्टेन्ट थ्योरम है कची इन्टिग्रल थ्योरम। युज गर्न पनि इम्पोर्टेन्ट प्लस प्रुफ पनि इम्पोर्टेन्ट यसको। के भन्छ यो थ्योरमले हेरौँ है त। If a function is analytic and its derivative f dash z is all points inside and on a स्लाइड चेन्ज भएको ए भगवान अब स्लाइड चेन्ज पनि भएको छ। भयो चेन्ज भयो हैन भयो बोल्यो आवाजै सुन्दैन भन्छ भयो म्याम भएको छैन कि म्याम। अच्छा छैन आवाज हजुरको नेट आयो रहेछ के आवाज पुरा कटिरहेछ म्याम। अहिले त आइरहेको कति आउनु पर्ने आएन कि त्यस्तो भन्छ भने भयो त नि के अर्को राउटर अहिले आछ अहिले आछ। अच्छा ल यहाँ के भनेछ भन्दाखेरि यो C मा यो क्लोज्ड C दिएछ है। यो भन्दा fz चाहिँ एनालाइटिक छ। C भित्र पुरैमा डेरिभेटिभ एक्जिस्ट गर्छ रे एनालाइटिक भनेको हैन। C भित्र पुरैमा fz एनालाइटिक छ हैन। युज पनि म्याक्सिमम गर्ने डेरिभेटिभ f dash z अझै के पनि छ त कन्टिन्युअस छ। डेरिभेटिभ पनि कन्टिन्युअस छ। म्याम पुरै ओभरल्याप भएर कस्तो बुझेन भइरहेछ। सी भित्र ओभरल्याप भयो जस्तो भयो के त्यसो छोड्दिउँ के अब है अर्को दिन गरौँला यसलाई। अहिले फेरि बुझ्या सुन्दैन केही सुन्ने हैन कहिले केही मात्र हो कि नबुझिने नत्र त बुझिरहेछ। हुन्छ म्याडम छोड्दिनु दुःख नगर्नु। थ्यांक यू केही बुझे छैन म्याम यो पठाइदिनु न। ल नेक्स्ट डे गरौँला। यो त पढाएर तिमीले बुझ्दैन क्या यो पछाडि अर्थहरू पनि छ यो भन्नै पर्छ। यो दुःख नदेऊ केटाहरु म्यामलाई यार दुःख नदेऊ न छोड्देऊ हुन्छ म्याडम। म्याम पढाउँदै गर्नु कि हामी मिलाएर बुझ्छौँ। म्याम बाइ बाइ म्याम। कहिले काहीँ त रेस्ट गर्नुपर्छ कि म्याम। एक सेकेन्ड क्लिप काट्यो भने भोलि रेस्ट पाइन्छ शनिबार छ आज चाहिँ पढाउनु म्याम अब दशैं बिदा आजदेखि अलि त बुझ्यो के यतिको बुझ्यो हुन्छ। एक दुई सेकेन्ड काटिएको हो कि केटाहरु धेरै टेन्सन नदिउँ न। त्यही त नि म्यामको काटी पनि हामी बोल्न भएन कि अरूले बढी हल्ला गर्नु भएन नि त। के भन्छ के भन्छ ल अर्को दिन गरौँला अब छोड्दिएँ मैले है। ओके म्याम थ्यांक यू म्याम। उमेशलाई सानी बाइ। बाई विवेक शर्मा बाई।